श्रीमद् भगवद गीता अध्याय 10 विभूति योग श्लोक 26 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, अश्वत्थः सर्ववृक्षाणां देवर्षीणां च नारदः गन्धर्वाणां चित्ररथ सिद्धानां कपिलो मुनि। रुखहरूमा म पिपल हो, देवर्षिहरूमा म नारद हो, गन्धर्वहरूमध्ये म चित्ररथ हो र सिद्धहरूमा म कपिल मुनि हुँ। आफ्ना विभूतिहरूको अथवा प्राकट्य रूपहरूको वर्णन भगवान आफैले गर्नुहुन्छ। यो त कस्तो अर्जुनलाई कस्तो भयो होला कि भगवान आफैले आफ्नो भिजिटिङ कार्ड दिँदैछ मलाई, त्यो कस्तो भयो होला त्यो अर्जुनको हृदय, त्यो हृदयतिर थोरै ध्यान दिउँ त। हाम्रो हृदयमा त्यस्तै असर नहोला, तर यी वाक्य परम वाक्य ईश्वरले आफ्नो परिचय आफै दिनु पऱ्यो भने कसरी दिला। निश्चित रूपमा जहाँ जीवनको पराकाष्ठा छ, जहाँ जीवनको फुल फुलेको छ, जहाँ जीवन फक्रिएको छ, जहाँ जीवनमा कुनै सिमाना नै छैन, असीम भएर बगेको छ, जहाँ जीवन खुला आकाश जस्तो भएको छ, जहाँ जीवनका ससाना कुराहरूले सताइएको छैन, जहाँ न सुख छ न दुःख छ न जन्म छ न मृत्यु छ, त्यस्तो परम मुक्ति होला। त्यो मुक्तिको पराकाष्ठा म हुँ भनेर भगवान्ले चित्रित गर्दै हुनुहुन्छ। त्यस कारणले महत्त्वपूर्ण केही उदाहरणहरू हुन्, कुल मिलाएर 75 र अरू 7 जोड्यो भने 82 विभूतिहरूको चर्चा गर्नुहुन्छ अध्याय 10 भगवान। यी 82 विभूतिमा सीमित हुनुहुन्न, ईश्वर सीमित हुन सक्दैन, ईश्वर त रग रगमा छ, रोम रोममा छ, तर यी प्रमुख हुन्, यिनलाई समात्यो भने केही काम लाग्ला। त यो श्लोकले जुन भन्छ त्यसमा छिरौँ, रुखहरूमा म पिपल हुँ, पक्का पनि ईश्वरले रुखहरूको माझमा म यो रुखमा छु है अर्जुन भनेर भन्नु पऱ्यो भने पिपल रोज्छ नै। पिपल वृक्षका केही विशेषताहरू हेर, पहिलो सबै वृक्षहरूले दिउँसो दिनमा कार्बन डाइअक्साइड लिएर अक्सिजन छोड्छ, रात्रिमा के गर्छन् वृक्षहरूले कार्बन डाइअक्साइडको उत्सर्जन गर्छन्, कार्बन डाइअक्साइड छोड्छन् वृक्षहरू। त्यस कारणले अरू कुनै वृक्षमुनि गएर सुत्यो व्यक्ति भने राति बिरामी हुने वा मृत्युसम्म हुने डर हुन्छ। पिपल मात्र यस्तो वृक्ष हो, तर पिपलका प्रजाति जुनमा भगवान बुद्ध जुन वृक्षमुनि बस्नुभयो बोधि वृक्ष थियो यसै प्रजातिमा पर्छ। पिपलका प्रजातिका वृक्षहरूमा मात्र यस्तो खुबी छ जुनले 24 अक्सिजन दिइरहन्छ, अक्सिजन त 24 अक्सिजन दिन सक्ने जीवनदायिनी वृक्ष पिपल, परम जीवन दिन सक्ने, जतिखेर पनि मनुष्यलाई अङ्कमाल गर्न सक्ने, आह्लाद गर्न सक्ने, निश्चित रूपमा ईश्वरले आफ्नो परिचय दिन खोज्यो भने पिपलसँग लगेर आफूलाई जोडिदिन्छ, रेफरेन्स दिन खोज्यो भने, सन्दर्भ दिन खोज्यो भने, किन ईश्वरले 24 स्वागत गरेको छ मलाई। कहाँ पूजा गर्ने समय, कसले छुट्याओस् पूजा गर्ने समय, के को पूजा गर्ने समय, 24 पूजाको समय। धेरै महिला मित्रहरूले भन्नुहुन्छ गुरु रजस्वला भएको बेलामा ध्यान गर्न मिल्छ कि मिल्दैन, सबैभन्दा बढी मिल्छ, अरू केही काम नगरेको बेलामा अझ बढी मिल्छ, शौच बारेको बेलामा सबैभन्दा बढी मिल्छ, यसलाई म अझ अगाडि लिएर जाउँ, मलमूत्र विसर्जन गरिरहेको बेलामा सबैभन्दा राम्रो समय हो ईश्वरको स्मरण गर्ने। एक्लै छु म, कोही छैन अरू त्यहाँ, शौचालयमा छु म, स्नान गर्दैछु, वस्त्र पनि छैन मेरो अङ्गमा, मेरो बाधा पनि छैन, व्यवधान पनि छैन, समाजै छैन, वस्त्र भनेको के हो, समाज हो, पुरै समाज सिँगै हो यो वस्त्र, त कुन घडी होला त्यस्तो घडी जब ईश्वरको स्मरण गर्न मिल्दैन। म त एउटै भन्छु, मरे भएपछि गर्न मिल्दैन, त्यति मात्रै घडी, मरिसक्नु भएको छ भने नगर्नुहोस्, जिउँदै हुनुहुन्छ गर्न मिल्छ कि मिल्दैन भन्न नमिल्ने दिन आउँछ कुनै दिन, 24 त्यसको स्मरण बाहेक केही हुँदैन। पिपलले 24 अक्सिजन दिएदे, अब त्यो आएको आइ गर्छ, मलाई एकान्तमा पायो भने झन् त्यसले सुमसुमे आउँछ, गीत सुनाउँछ, त्यसले अङ्कमाल गर्छ, त्यसले मलाई प्रेम गर्छ, त्यो प्रेमीबाट म अलग रहने कसरी, जो मेरो अन्तिम घडीको पनि साथी छ, जसले मेरो मनमा कुनै विचार आउनुभन्दा पहिले पनि देखेको छ, जो मेरो हृदयको यति नजिक छ
मलाई के छ मेरो हृदय भन्ने थाहा छैन, उसलाई थाहा छ। त्यस्तो नजिकको यो मित्रलाई केवल केही घन्टामा सीमित गर्नु पाप नभएर के होला, या कुनै स्तोत्र मन्त्र आदिमा सीमित गर्नु, यो इस्लामको भाषा बोल्ने पनि कुफ्र हो, ब्लास्फेम, यो पाप हो। त्यसलाई चौबिसै घन्टा अनुभव गर्नु त्यो परम पुण्य हो, त्यो परम पुण्य हो। त्यही भएर भगवान् भन्नुहुन्छ कि हेर, वृक्षहरूमा पिपल खोज, जतिखेर छु कि चौबिसै घन्टा अङ्गपाल गर्न तयार छ, तिमी जो छु कि आऊ, जतिखेर पनि आऊ, दिनमा आऊ कि रातमा आऊ, प्राण वायु दिएर अरू एउटा दुईवटा आयामबाट पनि पिपलको वृक्षलाई खोतलाउँ, हेरौँ के हुँदो रहेछ पिपलको वृक्ष। पिपलको वृक्षले जुन वरिपरि एउटा आबहवाको निर्माण गर्छ, वातावरणको निर्माण गर्छ, त्यो वातावरण चाहिँ शान्तिको वातावरण। कोही पनि व्यक्ति हामीले प्रयोग गरेर हेर्न सक्छौँ, थकित छौँ, गलित छौँ, अशान्त छ मन, तनाव छ, चिन्ता छ, पिपलको वृक्षमुनि गएर बसेर हेरौँ त के हुन्छ। अचानक त्यो पिपलको वृक्षले मेरो अशान्ति शोषण गरिदिन्छ, सोसिदिन्छ अशान्ति। यसै होइन सिद्धार्थ गौतमले रोजेको वटवृक्ष, बोधि वृक्ष पिपलकै एउटा प्रजाति हो, आफ्नो परम साधनाको लागि जीवनको जुन अन्धकार छ, दुःख छ, त्यहाँबाट उठेर मह सुखको यात्रासम्म लिएर जान सहायक भयो बोधि वृक्ष। र बोधि वृक्षले निर्माण गर्ने त्यो वायुमण्डल, त्यो वातावरण, त्यो वरिपरिको जुन विशेष अवस्थाको निर्माण पिपलको वृक्षले गरेको छ। तेस्रो कुरा, पिपलको वृक्षको बारेमा जति पनि अनुसन्धानहरू भएका छन् ती अनुसन्धानले के भन्छन् भने, पिपलको वृक्ष सदा जीवन्त हुन्छ, त्यसको ऊर्जाको तरङ्ग करिब करिब पूर्ण हुन्छ, नाचिरहेको ऊर्जा हुन्छ पिपलको वृक्षको। अरू धेरै वृक्षहरूमा ऊर्जा करिब करिब सेलाइसकेको हुन्छ, त्यस्तो नाचिरहेको ऊर्जा, जीवन्त ऊर्जा, म हुँ, तिमी मसँग जतिखेर पनि आयो भने मलाई नाचिरहेको पाउँछ, रोइरहेको पाउँदैन अर्जुन, तिमी जतिखेर आऊ म आनन्दको पराकाष्ठामा हुन्छु, पुरा ऊर्जाले म भरिएको हुन्छु, ज्योतिले म भरिएको हुन्छु, आभा मण्डल मेरो प्रकाशित हुन्छ, जा जोले मान्छ अर्जुन। त्यही भएर भगवान्ले वृक्षहरूमा लगेर आफूलाई पिपलको वृक्षसँग जोडिदिनु भयो। अगाडि हेरौँ के भन्नुहुन्छ, देवर्षिणाम च नारदः, म देवर्षिहरूमध्ये नारद हुँ। नारद शब्दको अर्थ बुझ्नुपर्छ, अघि भगवान्ले जुन भन्दै हुनुहुन्थ्यो यज्ञहरूमा जप यज्ञ म हुँ अघिल्लो श्लोकमा, त्यसैसँग सम्बन्धित हो यो, देवर्षिहरूमा म नारद हुँ। पहिलो कुरा, नारद शब्दको अर्थ हुन्छ आज्ञाचक्र र सहस्रारलाई जोड्ने तन्तु, त्यसको अर्थ हुन्छ नारद। पहिलो, दोस्रो, हामीले धर्मशास्त्रहरू पढ्यौँ भने नारद बडो एउटा आजको भाषामा भने जोकर जस्तो एउटा पात्र छ, किन नारदलाई केहीले पनि छुँदैन, उनी भगवानको माध्यमबाट मनुष्य लोकमा आउँछन् र यहाँ आएर मनुष्यको हालखबर पनि बुझ्छन्, यहाँको दुःखले पनि उनलाई सताउँदैन, ध्यान दिउँ, यो दुःख पनि उनी हुलाकी जस्तै बनेर हाम्रो दुःख सङ्ग्रह गरेर आफू प्रभावित नभइकन ईश्वरकोमा लगेर बुझाउन सक्छन् कि भगवान् यस्तो यस्तो छ, मर्त्यलोकमा यस्तो छ, यहाँ यस्तो छ, फलान ठाउँमा तपाईँको भक्तले यस्तो गरिरहेको छ भनेर बुझाउन सक्छन् र अप्रभावित रहन्छन्। अर्कोतिर हामीले हेऱ्यौँ भने सारा देवी देवताहरूले पनि कहीँ केही गाह्रो भयो भने कोसँग चाहिँ सल्लाह लिने भन्दा देवर्षि नारदलाई बोलाउँछ। देवर्षि नारदले देवताहरूको दुःख पनि बुझ्दछन्, देवताहरूको कष्ट पनि बुझ्दछन् र मनुष्यको कष्ट पनि बुझ्दछन्। देवताहरूको माझमा रहँदा उनमा अहङ्कार आउँदैन र मनुष्यको माझमा रहँदा उनी दुःखले प्रभावित हुँदैन। त्यो अप्रभावित रहने केन्द्र
आज्ञा चक्र र सहस्रारभित्रको केन्द्र मेरो मेरुदण्डको मेरा चक्रहरू त्यो केन्द्र बन तिमीहरू छौ नि म त्यहाँ छु मलाई देवर्षि नारदमा भन्छ नारद शब्दको अर्को अर्थ पनि हुन्छ नारदले कथा आउँछ कि जे पनि बोल्छन् नि बोलीमा बोल्दैन नारदले गीत गाएर भन्छ गीतको माध्यमबाट अनि के गर्छन् नारदले वीणा बजाउँछन् त्यही वीणाले बोल्छ रे नारदले बोल्नै पर्दैन यानि सङ्गीतमा म छु खोज त्यही ओमकारमा म छु खोज म सङ्गीत हुँ त्यहाँ खोज भन्नुहुन्छ भगवान् त नारदलाई नै भगवान्ले रोज्नु यति उपयुक्त छ हामीले अझ गहिरोसँग खोज्दै गयौँ भने देवर्षि नारद भनिन्छ देवर्षि यानि देवताहरूका पनि ऋषि ऋषि यानि सत्य देख्ने व्यक्ति सत्य द्रष्टालाई ऋषि भनिन्छ जसले सत्य जस्ताको तस्तै छर्लङ्ग देख्छ अब के भयो यी जति पनि लोकहरू छन् कुनै प्रकाशित लोक छन् कुनै अप्रकाशित लोक छन् जस्तो पृथ्वी लोक करिब करिब अप्रकाशित लोक हो हामी तमसमा जन्मिन्छौँ अन्धकारमा जन्मिन्छौँ मनुष्य तमसमा जन्मिन्छ त्यही भएर त हेरौँ त आमाको गर्भबाट फुत्त बाहिर आउँछ अन्धकारबाट बाहिर आउँछ तमस हो त्यो गहिरो तमसमा जन्मिन्छ फेरि तमसमा जन्मिने फेरि आमाको गर्भबाट जन्मिने दिनलाई जन्मिने दिन भन्दैन अध्यात्मले धर्मले गर्भाधानको दिनलाई जन्मिने दिन मान्छ धर्मले त त्यो कहाँ हुन्छ तमसमा हुन्छ अन्धकारमा हुन्छ जहाँ प्रकाशको कुनै किरण पनि पुग्दैन सम्भावनै छैन पुग्ने पुग्यो कि त्यहाँ जीवन विकसित हुनै सक्दैन सारा जीवनहरू त्यो तमसबाट यो जुन तमस छ यो तमसको लोक चाहिँ मनुष्यको लोक हो मनुष्यको कथा त्यहीँबाट प्रारम्भ हुन्छ अन्धकारबाट प्रारम्भ भएको हो मनुष्यको कथा मनुष्य अन्धकारको सन्तान हो मनुष्य अहिले जस्तो छ त्यो अन्धकारको सन्तान तर जे बन्न सक्छ अब आयो कहाँ बाहिर प्रकाशमा आयो उज्यालोमा आयो खुला आकाश मुनि आयो सानो ठाउँबाट बाहिर निस्क्यो अब आयो कहाँ प्रकाशमा आयो त देवर्षि नारद के हुन् प्रकाशित लोकका पनि अन्तिम ऋषि सल्लाहकार मनुष्यको लोक अन्धकार तमस अप्रकाशित लोक त्यो अप्रकाशित लोक र प्रकाशको लोकको बिचको साँघु पुल त्यो जोड्ने तत्व देवर्षि नारद त भगवान् भन्नुहुन्छ हेर तिम्रो जीवनमा तिमी निश्चित रूपमा अन्धकारमा छौ तमसमा छौ दुःखमा छौ चिन्तामा छौ तर तिम्रो सिमाना त्यो होइन हेर अर्जुन तिमी अब आफ्नो तमसलाई तोड्न थाल अन्धकारलाई र जुन घडी तोड्न थाल्यौ तिमीभित्र जुन प्रकाश आउँछ प्रकाश जुन घडी अनुभव गर्छौ मुक्ति जुन घडी अनुभव गर्छौ त्यस घडी तिमीलाई जे विषय सहज बनेर आउँछ त्यो देवर्षि नारद हो र देवर्षि नारदको रूपमा तिमीले मलाई पाउँदछौ अगाडि भगवान् के भन्नुहुन्छ गन्धर्वाणाम चित्र रथः यो अझ मिठो छ यसलाई गहिरोसँग हेर्ने र बुझ्ने हो भनिन्छ कि गन्धर्वहरू छन् रे मुख्यत सातवटा गन्धर्व मानिन्छ सातवटा गन्धर्व यानि सातवटा चक्र सातवटा चक्रका मन्त्र र ध्वनिलाई गन्धर्व भनिन्छ प्रत्येक चक्रको आफ्नो मन्त्र छ प्रत्येक चक्रको आफ्नो ध्वनि छ यसलाई गन्धर्व भनिन्छ आवाजहरूलाई गन्धर्व भनिन्छ यी गन्धर्वमध्ये चित्ररथ नाम गरेका गन्धर्व चाहिँ म जसरी हामी भन्छौँ नि कि चक्रहरूका मन्त्र छन् लम वम रम यम अम ओम मन्त्र र ध्वनि के हो सा रे ग गा मा प ध नि यी ध्वनि र मन्त्र जोड्यो भने गन्धर्व बन्छ यसलाई गन्धर्व भनिन्छ ध्वनि र मन्त्रमा यो कुनै अरू लोकको कुरा होइन है कुनै गन्धर्व खोज्ने कहीँ पनि नजानु होला गन्धर्व ध्यानको गहिराईमा भेटिने कुरा हो
ती जुन मन्त्र र ध्वनिहरू छन्, यी मन्त्र र ध्वनिमध्ये भगवान् भन्नुहुन्छ कि चित्ररथ चाहिँ म हुँ। चित्ररथ शब्दको अर्थ खोजौँ अब के हुन्छ। रथ हामीलाई थाहा छ, रथ यानि वाहन, जसले आफ्नो चित्तमा जे आएको छ त्यसैलाई वाहन बनाइदियो, बाहिर निस्किने मेलो बनाइदियो, त्यसैलाई चित्ररथ भनिन्छ। चित्ररथ यानि मेरो हृदयको भित्रको कुनामा चलिरहेको आवाज, त्यो मैले यदि पाएँ, मैले यदि खोजेँ आफूभित्र ध्यानको गहिराइमा, समाधिको गहिराइमा अथवा तपस्याको गहिराइमा मैले आफूलाई खोतल्दै गएँ, हेर्दै गएँ भने म भित्रको अन्तरतममा जुन आवाज चलिरहेको छ त्यो आवाज नै बिस्तारै बिस्तारै बाहिर निस्किँदै निस्किँदै पहिले मेरो अहङ्कार बन्छ, त्यसपछि त्यही आवाज मेरो बुद्धि बन्छ, त्यसपछि त्यही आवाज मन बन्छ, त्यही आवाज इन्द्रिय बन्छ, त्यसपछि फेरि त्यही आवाज शरीर बन्छ, भौतिक शरीर पनि बन्छ त्यही आवाज। यसरी जुन ओमकार छ त्यही ओमकारबाट मेरो अहङ्कार पनि बन्छ, त्यही ओमकारबाट मेरो बुद्धि पनि बन्छ यानि विवेक पनि बन्छ, प्रज्ञा पनि बन्छ, त्यही ओमकारबाट मेरा इन्द्रियहरू पनि बन्दछन्, इन्द्रियका सारा अनुभव पनि ओमकारको अनुभव, र शरीर पनि त्यसैबाट बन्छ। अहिले विज्ञान पनि भन्छ कि समस्त ब्रह्माण्ड सङ्गीतले बनेको छ, समस्त ब्रह्माण्ड सङ्गीतले बनेको छ, क्वान्टम मेकानिक्स भन्छ द होल युनिभर्स लुक्स लाइक अ डिभाइन मेलोडी, समस्त ब्रह्माण्ड एउटा अलौकिक गीत जस्तो लाग्छ, गीत जस्तो कहीँ ध्वनि चलिरहेको छ निरन्तर, र त्यो ध्वनि जब भित्रबाट बाहिर प्रवाहित हुन्छ त्यसलाई चित्ररथ भनिन्छ। त्यो चित्ररथ म हुँ, विभिन्न गन्धर्वहरूमध्ये मलाई अन्यत्र नखोज, पहिले आफूभित्र खोज ओमकार भनिसक्नुभयो भगवान्, खोज तिमी आफू, र त्यो ओमकार कसरी बिस्तारै बिस्तारै तिम्रो अनुभवहरू बन्छ, शरीर पनि त्यही बन्छ, त्यही एउटै कच्चा पदार्थ, त्यही ओमबाटै म सबै बनेको, सारा ब्रह्माण्ड त्यही ओमबाटै बनेको, सारा ब्रह्माण्ड त्यही ओमकै प्रकट रूप हो, मलाई त्यहाँ खोज। र नारद शब्दको अर्थ गर्ने बेलामा हामीले बुझेका थियौँ कि आज्ञा चक्र र सहस्रार जोड्ने मूल साँघु पुल, त्यहाँ देवर्षि त्यहाँबाट बाहिर निस्किन थालेपछि के भन्यो, चित्ररथ बन्दै आयो र मेरा सारा जीवनको अनुभवहरू भयो। त्यस कारणले जीवनका सारा अनुभव बीज ब्रह्म या ओमकारका अनुभव हो, म जे पनि अनुभव गर्छु सारा ओमकार हो, ओमकार बाहेक केही पनि छैन, समस्त ब्रह्माण्डको कच्चा पदार्थ र मेटेरियल ओमकार, पुरै ब्रह्माण्डको समुचा ब्रह्माण्डको युनिभर्स। त्यही भएर भगवान्ले यी विभूतिहरूमा हेऱ्यौँ भने सबैभन्दा बढी ओमको चर्चा गर्नुहुन्छ या बीज ब्रह्मको चर्चा गर्नुहुन्छ, सबैभन्दा बढी सङ्गीतको चर्चा गर्नुहुन्छ, अरूसँग भगवान्को लगावै छैन, सम्भावनै छैन अरू, त्यो ईश्वर मभित्र कहीँ गुन्जिरहेको परम ध्वनि हो। अगाडि के भन्नुहुन्छ यो श्लोकमा, सिद्धानाम कपिलो मुनि, कति मिठो छ, सिद्धहरूमा म कपिल मुनि, कपिल मुनिको बारेमा विभिन्न भनाइहरू हामी देख्न पाउँछौँ, पढ्न पाउँछौँ या अनुभव गर्न पाउँछौँ, हुँदाहुँदै कपिल मुनिलाई हामीले कपिल भगवान भन्न थाल्यौँ र उहाँका मन्दिरहरू पनि छन्, कपिल भगवानका मन्दिरहरू पनि छन्। किन यस्तो भयो, कपिल शब्दले के जनाउँछ, यतातिर छिरौँ, ईश्वरलाई अनुभव गर्ने दुईटा अलग अलग अवस्था हुन्छ, अलिकति ध्यान दियौँ भने मात्रै यो कुरालाई बुझ्न सकिन्छ, हृदयलाई खुला राख्यो भने मात्रै बुझ्न सकिन्छ है। ईश्वरलाई अनुभव गर्ने दुईटा अवस्था या चरणहरू हुन्छन्, पहिलो जब मेरो प्रयास जारी छ, मेरो जब प्रयास जारी छ प्रयासमा तनाव पनि हुन्छ,
प्रयासपूर्वक ईश्वरलाई गरेको अनुभूति कहिले पनि अन्तिम अनुभूति हुन सक्दैन, त्यो आखिरी अनुभूति हुन सक्दैन, अल्टिमेट एक्सपिरियन्स हुन सक्दैन। प्रयासपूर्वक मैले जे पनि पाउँछु त्यो मैले पाएको कुरामा अलिकति मेरो रगत अलिकति मेरो पसिना पनि मिसिएको हुन्छ, त्यो शुद्ध हुँदैन, परम पवित्र हुँदैन। प्रयासबाट जे पनि आउँछ मिठो त हुन्छ तर परम पवित्र हुन सक्दैन, परम रस हुन सक्दैन। त्यो पहिलो प्रयास भयो योगले गर्ने प्रयास। कपिल मुनि के का सम्भावक हुनुहुन्छ, उहाँको पुरै जीवन हामीले हेऱ्यौँ भने तिमीले ईश्वर प्राप्तिको लागि कुनै साधना गर्नै पर्दैन, हरेक साधना बाधा हुन्, साधक भन्ने नै छैन। कपिल मुनिको विज्ञान हामीले हेऱ्यौँ भने साधना भन्ने कुरा नै हुँदैन, सबै कुरा साधक केही पनि छैन, बाधक मात्रै हुन्छ। तिमी ईश्वर भएको अनुभूति गर, तिमी ईश्वरभन्दा अलग कहिले छौ र? त यो के भयो, प्रयासको कुरा जहाँ रहेन, यताबाट ईश्वरतिर हिँडिरहेको अवस्था भयो भने कपिल मुनि के हो, उताबाट संसारतिर फर्किरहेको अवस्था। जसरी चित्ररथ हामीले भनिरहेका थियौँ कि म भित्रको जुन परम ध्वनि छ, बीज ब्रह्म छ, ओमकार छ, त्यो संसार बन्दै आउँछ, त्यसलाई चित्ररथ भनिन्छ। ठिक त्यसै गरी जब ईश्वरको अनुभूति आत्यन्तिक बन्छ त्यसलाई साङ्ख्य भनिन्छ, र साङ्ख्यका प्रवर्तक हुनुहुन्छ कपिल मुनि। त्यही भएर भगवान्ले भन्दै हुनुहुन्छ कि हेर, तिम्रा योग इत्यादि ठिक छन्, राम्रा छन्, तर त्यहाँ म छैन क्या। महर्षि कपिलले जुन विज्ञान दिनुभयो त्यहाँ कुनै योग नै छैन, कुनै पनि योगको विरोधी हुनुहुन्छ महर्षि कपिल, ध्यान दिनु, कुनै पनि योग, जप योग पनि होइन, ध्यान योग पनि होइन, कुनै पनि योगको विरोधी हुनुहुन्छ। किनभने योग शब्दमा प्रयास आउँछ, योग भनेको जोडिने प्रयास हो, कहीँ जोडे ईश्वरसँग जोडिने प्रयासलाई योग भनिन्छ। त्यो योगमा प्रयास हुन्छ। कपिल मुनिले ईश्वरको अनुभूति जसरी गर्नुभयो र जुन विज्ञान उहाँले दिनुभयो त्यो विज्ञानमा प्रयासको कुनै पनि ठाउँै छैन, स्थानै छैन, योगको कुनै पनि स्थान छैन। त्यहाँ गएर ईश्वर केवल अभिव्यक्ति बन्छ, अब अङ्ग्रेजीमा भन्यो भने ईश्वर स्टेटमेन्ट बन्छ, ईश्वर स्टेटमेन्ट बन्छ। अब ईश्वर म हुँ नै त्यहाँसम्म पुग्ने मैले कुनै पनि प्रयास गर्नु पर्दैन, म आफूभित्र पुग्न प्रयास गर्नु पर्दैन, आफूभित्र छु नै भने जस्तै हो। मनुष्य ईश्वर हो नै, म अलग ईश्वर अलग भन्ने भ्रम हो। साङ्ख्यको परम सन्देश, शिक्षा या देशणा यही नै हो कि म ईश्वरबाट अलग छु भन्नु नै भ्रम हो, भन्नु नै मूल पाप हो, ओरिजिनल सिन हो, मूल पाप हो, मौलिक पाप हो। त साङ्ख्य भन्छ आफू ईश्वर हुनुलाई जस्ताको तस्तै अनुभव गर, अहिले गर, भोलिको कुरै छैन। साङ्ख्य नगद हो, योग उधारो विज्ञान हो। योगमा आज गर्दै जानुहोस् कुनै दिन पुगिन्छ, गर्दै जानुहोस् हिँड्दै जानुहोस् कुनै दिन पुगिन्छ, नपुगे पुगिन। साङ्ख्य के भन्छ, अहिले छ भने छ, छैन भने छैन, सकियो, अहिले यस घडी ताजा बस ईश्वर भर्खर भर्खर भट्टीमा जुन भेटिन्छ, त्यो जहाँ ईश्वर बनि नै रहेको छ त्यो अवस्थालाई साङ्ख्य भनिन्छ। त्यही भएर भगवान् भन्नुहुन्छ कि हेर, तिम्रा प्रयासहरूमा मलाई नखोज, तिम्रा प्रयास जहाँ सकिन्छन्, तिम्रा प्रयासहरूको पूर्णाहुति जहाँ हुन्छ, सारा प्रयासबाट तिमी जुन दिन मुक्त हुन्छौ त्यस घडी तिमीभित्र जे बच्छ हेर, म हुँ त्यो, म कपिल हुँ, मुनिहरूमा म कपिल हुँ। मुनि शब्दको अर्थ हुन्छ त्यस्तो व्यक्ति जो मौन भयो, मौनीको अपभ्रंश हो मुनि, मौनी शब्द अपभ्रंश भएर मुनि भएको, जो परम शान्त भयो उसैलाई के भनियो, मुनि, जो मौन भयो उसैलाई मुनि भनियो। भगवान्ले कति मिठोसँग कति सुस्पष्टसँग भन्नुहुन्छ कि हेर, तिमीले आज प्रयास गर्दैछौ ठिक छ गरिराख, तर तिम्रो कुनै पनि प्रयासमा म छैन, अर्थ बस त्यो अन्तिम निष्प्रयास अवस्था, अङ्ग्रेजीमा भन्यो भने इफोर्टलेस इफोर्ट अथवा द अल्टिमेट इफोर्टलेसनेस, त्यो मौ, जब तिम्रो सारा प्रयास बन्द हुन्छ त्यतिखेर तिमी जहाँ पुग्छौ जे अनुभव गर्छौ त्यो म हो।
व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान।